म अझ पनि यो भन्न चाहन्छु कि यो राष्ट्रको विभाजनलाई रोक्ने प्रयास गर्नुहोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म यो समितिका सभापतिलाई अझै पनि यो चाहिँ जुन कामका लागि, जुन उद्देश्यका लागि 2 वर्षसम्म एउटा सहमति बनोस्, एउटा नेसनल इस्युमा एउटा व्यावहारिक धरातलमा उभिएर एउटा निर्णय गर्न सकियोस् भन्ने जुन चाहिँ मानसिकताका साथ अहिलेसम्म हामी आयौँ, त्यो प्रक्रियालाई अहिले पनि अवरुद्ध नगरियोस्। म के भनिरहेको छु भने अहिले यो एक पार्टीको निर्णयले भए जस्तो नहोस्। प्रस्तावित विधेयकमा संशोधन हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौँ र आज समितिबाट पारित भएको यो प्रतिवेदनमा आफ्नो फरक मत दर्ज गर्दछौँ। नाम वीरेन्द्र प्रसाद गडु, देवेन्द्र राज कणेल, माननीय डिला चन्द्रौला पन्त, डाक्टर अमरेश कुमार सिंह, मीना पाण्डे, विनोद चौधरी। सो सम्बन्धमा राजव्यवस्था तथा सुशासन समितिको आजको बैठकद्वारा गरिएको निर्णयप्रति निम्न बुँदा र दफाहरूमा मेरो फरक मत रहेको छ। 1 दफा नम्बर 3 को मूल एनको दफा 3 र 2 दफा 4 मूल एनको दफा 5 भन्ने जुन लेखेको छ त्यसमा मेरो फरक मत छ। कुनै म्याजिकल कुनै सोलुसन माननीय गृहमन्त्रीज्यूले ल्याइहाल्नुहुन्छ कि भन्ने मानसिकताका साथ म प्रतीक्षा नै गरेर बसेको थिएँ। तर मलाई के लाग्छ भन्नु होला भने आजको यहाँको दिनभरिको यहाँ कुरा सुनेपछि यो 2 वर्षसम्मको यो समितिको प्रयास आज अनफर्चुनेटली चाहिँ एउटा अनप्रोडक्टिभ दिशातर्फ गइरहेको छ। यहाँ व्यक्त भएका धारणाहरू मलाई लाग्छ कि खालि यहाँ हामी विभिन्न दलबाट आएर रिप्रेजेन्ट गर्ने हाम्रा मात्र धारणा होइन, त्यो मुलुककै धारणा हो। त्यस अर्थमा एक क्लियरली मुलुक चाहिँ नि एउटा विभाजनतर्फ यो दृष्टिकोणमा, किनकि यो अरू कुनै ऐन नियमका कुराहरू भएको भए त्यसमा भोटिङ गर्थ्यौँ, हामीले पास गर्थ्यौँ, कोही पक्षमा हुन्थ्यो कोही विपक्षमा हुन्थ्यो, खासै फरक पर्ने थिएन। यो नागरिकताको विषय अत्यन्त संवेदनशील विषय र यो चाहिँ राष्ट्रियतासँग पनि जोडिएको विषय हो। राष्ट्रियताको प्रश्न जहाँ गर्छौँ त्यसका विभिन्न प्रकारका उदाहरणहरू यहाँनिर आए। त्यसका साथसाथमा अर्को कोणबाट पनि विभिन्न अरू उदाहरणहरू पनि राख्न सकिन्छ। एउटा नागरिकताको सर्टिफिकेटले यदि कोही मान्छे बिकाउ छ भने त्यसलाई छेक्छ भन्ने मानसिकता नै सबभन्दा पहिला त्रुटिपूर्ण हो। र अर्को कुरो, कुनै पनि कुरालाई छेक्ने मानसिकताबाट जब कुनै हामी ऐन नियम कानुन बनाउने प्रयास गर्छौँ त्यसले झन् बढ्ता विकृति जन्माउँछ। विकृति कहीँ पनि जन्मिन सक्छ, त्यो कुनै पनि जाति धर्म क्षेत्रको व्यक्तिबाट जन्मिन सक्छ। त्यसलाई तत्काल रिड्रेसल गर्ने सम्भव चाहिँ प्रावधान यो चाहिँ अहिले बन्न लागेको ऐनको पहिलो प्राथमिकता हुनुपर्ने थियो, जसबारेमा यो ऐन खामोश छ, केही बोल्दैन। यदि कसैले चाहिँ भोलिको दिनमा 9/11 जस्तो घटना ती अमेरिकामा जन्मेर अमेरिकन नागरिकहरूले अरू कसैको तहमा बसेर त्यत्रो विध्वंस गरे, जन्मेकै दिनमा उनीहरू अराष्ट्र तत्त्व थिएनन्। मानिसमा परिवर्तन आउन सक्छ, मानिसको मानसिकतामा परिवर्तन आउँछ। त्यो खालि विदेशबाट विदेशी बुहारीको रूपमा फर्किँदैमा मात्रै परिवर्तन आउँछ भन्ने पनि होइन, वा नेपाली छोरी नेपालभन्दा बाहिर गइकन उसमा चेन्ज आउन सक्दैन भन्ने कुरा पनि होइन। त हामीले म अझ पनि आग्रह गर्न चाहन्छु, अफकोर्स म नेपाली कांग्रेसका तर्फबाट यहाँ हाम्रा जति कुरा आएको छ, पार्टीको दलले एउटा धारणा बनाएको छ, त्यो दलले बनाएको धारणाको पूर्ण समर्थन गर्दै म अझ पनि यो भन्न चाहन्छु कि यो राष्ट्रको विभाजनलाई रोक्ने प्रयास गर्नुहोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म यो समितिका सभापतिलाई अझै पनि यो चाहिँ जुन कामका लागि, जुन उद्देश्यका लागि 2 वर्षसम्म एउटा सहमति बनोस्, एउटा नेसनल इस्युमा एउटा व्यावहारिक धरातलमा उभिएर एउटा निर्णय गर्न सकियोस् भन्ने जुन चाहिँ मानसिकताका साथ अहिलेसम्म हामी आयौँ, त्यो प्रक्रियालाई अहिले पनि अवरुद्ध नगरियोस्, त्यसलाई अझ पनि अगाडि बढाइयोस् भन्ने मेरो आग्रह छ। धन्यवाद। त्यसपछिबाट आएर विधेयक अधिवेशनमा पनि हामीले यसलाई अगाडि बढाउन खोज्यौँ, तर अब कोरोनाको विश्व महामारीको कारणले गर्दाखेरि सम्भव भएन। त्यो आफ्नै ठाउँमा रह्यो, त्यो कसैलाई दोष दिएर हुने कुराहरू भएन। 25 जना भन्दा बढी हामी नबस्ने भनेर चलिरहेकै बैठकलाई स्थगित हामी आफैले गरे हौँ, चल्दैको बैठकलाई नै। र अहिले आएर यसलाई चाहिँ अगाडि बढाउँ, कमसे कम पनि हामीले यी सहमति जुटाउँ, भएन भने पनि यसलाई हाउसमा लगेपछि एक प्रकारको सहमति जुटाउँ भनेर सबै मान्य सदस्यहरूको सबै जसो
मान्य सदस्यहरूको राय सल्लाह अनुसार हामीले यही असार 2 गते बैठक राखेका हौँ। असार 2 गतेको बैठकमा पनि मान्य सदस्यहरूले समय मागेर मैले धेरै आग्रह गरेका थिएँ, यो हाउस धेरै लामो चल्दैन, अगाडि जाँदैन, सबै प्रक्रिया पूरा गर्नको लागि समय लाग्छ, त्यसकारणले धेरै छलफल बहस गरौँ, कहाँ के नमिलेको हो बरु त्यो मिलाउँ भनेर मैले आग्रह गरेकै हो मान्य सदस्यहरूलाई। यही नै हामीले नै खोजौँ, किन कानुन बनाउने हामी नै हौँ भन्ने हिसाबले धेरै चाहिँ आग्रह गरेँ। फेरि पनि मान्य सदस्यहरूको आग्रहलाई मानेर, किनभने अब यो त मान्य सदस्यहरूकै सार्वभौम अधिकारकै विषय रह्यो, त्यस कारणले 3 गते राख्यो। त्यो बेलामा अब 2 गते मान्य सदस्यहरूले के बोल्नु भएको थियो आफैले मम गर्दाखेरि भइ नै हाल्छ होइन, हामी आफैले सम्झँदाखेरि पुगि नै हाल्छ भन्ने लाग्छ। र 2 गते भन्नुभएको कुरो जे भए पनि हामी सकारात्मक ढङ्गले सिङ्गो राष्ट्र एक ढिक्का भएको बेलामा यसलाई पनि एउटा राष्ट्रियताको सवालसँग जोडिएको विषय भएको कारणले सहमतिमा जाउँ। 1 दिनको समय ले केही फरक पार्दैन भनेपछि 3 गते जे आउँछ 3 गते नै अगाडि बढाउँ भन्ने हिसाबले कुरा हामीले गरेकै हो, मान्य सदस्यले भन्नुभएकै हो। फेरि 3 गतेको बैठकमा आएर थप समय माग्नुभयो, आज किन मन्त्रीलाई समय पहिला दिएन भन्ने विषयमा। अब यो सार्वभौम मिनी संसद भए पनि मान्य हाम्रो चाहिँ यो सार्वभौम एउटा इकाइ हो, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले पनि समय माग्नु भएको र मन्त्रीज्यूले पनि समय माग्नु भएको कारणले गर्दाखेरि पहिला मान्य सदस्यहरूलाई नै समय दिउँ, त्यसपछि मन्त्रीज्यूलाई दिउँ भन्ने हिसाबबाट मान्य सदस्यहरूलाई दिएको हो। मैले यति आग्रह गरेँ होइन, यति निवेदन गरेँ। र अब दिनको हिसाबको कुरा गर्दाखेरि 3 गतेको कुरा हो, मैले दिनै तोकेर भनेको थिएँ, आइतबार चाहिँ यसलाई हामीले निर्णय गर्नुपर्छ भनेर भनेको थिएँ मान्य सदस्यहरू। आइतबार भनेको सायद आजै होला होइन, अनि दिन भनौँ भनेपछि 5 दिनभित्र भनेको थिएँ, आज 5 दिन हुँदैछ। 5 दिनभित्र भनेको त हिजोसम्म गरिसक्नु पर्ने होला है, आज 4 दिन होइन 5 दिन हो, 3 गते हो, दिनै गनौँ औँला भाँचेरै गन्दा नि फरक पर्दैन। मैले त्यस कारणले गर्दाखेरि अब मान्य सदस्यहरूको प्रतिनिधिमूलक राय सुनाउला भनेको उपस्थित सबैको नै राय सुनियो र सहमतिकै लागि पनि अब कतिपय मान्य सदस्यहरूले आग्रह गरिराख्नु भएको छ। मलाई आशा विश्वास के छ भने चाहिँ यो सहमतिमै टुङ्गिन्छ भन्ने छ। र यो समय मान्य सदस्यहरूले मात्र होइन, सरकारको तर्फबाट मन्त्रीज्यूले पनि माग्नु भएको कारणले गर्दाखेरि अब मन्त्रीज्यूलाई आफ्नो धारणा राख्नको लागि म समय उपलब्ध गराउँछु। कतिपय माननीयज्यूहरूले सरकारको धारणा अलि स्पष्ट आओस् यो नागरिकताको सन्दर्भमा भन्ने जिज्ञासाहरू राख्नु भएको हुनाले त्यसलाई स्पष्ट गर्नको निम्ति मैले समय माग गरेको थिएँ। मलाई लाग्छ यहाँ मैले धेरै कुराहरू राख्नुपर्ने जस्तो लाग्दैन चाहिँ, र छोटोमा मैले भन्दाखेरि जो मैले अहिले समय मागेँ, यो समितिले संसदले चाहिँ यो नागरिकता विधेयक कहिलेसम्म चाहिँ यसलाई पारित गर्ने हो चाहिँ, कहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो चाहिँ स्थिति चाहिँ स्पष्ट गर्ने हो चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरूबाट नै स्पष्ट होस् भन्ने जिज्ञासा सरकारको तर्फबाट चाहिँ राख्नको लागि मैले समय मागेको हुँ। निश्चय पनि यो नागरिकता विधेयक सम्बन्धमा हाम्रो 2 वर्षदेखि झन्डै अब छलफल चलिरहेको छ। सरकारले आफ्नो भूमिका विधेयक ल्याउने सरकारको जिम्मेवारी थियो र सरकारले त्यो जिम्मेवारी पूरा गर्यो र जो विधेयक आएको छ प्रस्तावित विधेयक चाहिँ सरकारको धारणा त्यही हो चाहिँ, त्यसमा नै स्पष्ट छ भन्ने मलाई लाग्छ। चाहिँ यो पटक पटक यो कुरा उठेको थियो सरकारको धारणा के भन्ने कुरामा, स्वयं यो विधेयक नै सरकारको धारणा हो नि त, र सरकारले त्यो जिम्मेवारी पूरा गरेछ। अब चाहिँ यो नागरिकता विधेयक रूपी बल चाहिँ अब समिति व्यवस्थापिका संसदको कोर्टमा आइपुगेको छ। अब चाहिँ यो विधेयकलाई चाहिँ यो प्रस्तावलाई चाहिँ पारित गर्ने, यो विधेयकलाई चाहिँ सच्याउने, परिमार्जन गर्ने, संशोधन गर्ने जिम्मेवारी चाहिँ अब संसद र माननीयज्यूहरूको काँधमा आएको छ। किनभने यो ऐन निर्माता सरकार होइन चाहिँ, कार्यपालिका चाहिँ ऐन कानुन निर्माता होइन, त्यो व्यवस्थापिका संसद नै चाहिँ ऐन निर्माता, विधि निर्माताहरू उनीहरू हुन्छ। त्यसकारणले त्यो जिम्मेवारी त तपाईँहरूको हो चाहिँ, तपाईँहरूले त्यो जिम्मेवारीबारे आफ्नो चाहिँ स्थिति स्पष्ट गर्नु पर्यो। यत्रो 2 वर्षसम्म तपाईँहरूले आफ्नो स्थिति चाहिँ स्पष्ट गर्न सक्नु भएको छैन। अब सरकारको भूमिका
सरकारको भूमिका त अब सहयोगी र एउटा सहजकर्ताको रूपमा नै अहिले चाहिँ छ अहिले, र त्यो भूमिका हामीले गरिरहेका छौँ। र यहाँ अस्ति पनि कुरा भयो चाहिँ कि यसलाई सहमतिसम्म पुर्याउनको निम्ति सरकारले अलिकति सहजीकरण गरोस् भन्ने हामीले त्यो भूमिका गऱ्यौँ। किन अहिलेको व्यवस्था दलीय व्यवस्था हो, दलहरूले चाहिँ जनताको प्रतिनिधित्व गर्छन् चाहिँ। अहिलेको जो व्यवस्थाका संसदमा चाहिँ जनताका प्रतिनिधिहरू छन् र जनताले नै चाहिँ यो विधि निर्माण गर्ने हो चाहिँ, ऐन निर्माण गर्ने हो चाहिँ, र दलहरूले नै गर्ने चाहिँ। यो बिचमा चाहिँ सरकारको तर्फबाट हामीले सहजीकरण गर्ने कोसिस गरेको चाहिँ, र दलहरू चाहिँ बसेर चाहिँ यो विधेयकलाई, यो चाहिँ नागरिकता सम्बन्धी चाहिँ मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुर्याओस् भन्ने चाहिँ दलहरूको बिचमा चाहिँ सरकारले सहजीकरण गरेकै हो चाहिँ। तर यो बिचमा सहजीकरण गर्दाखेरि चाहिँ एउटा सहमतिमा पुग्न सकेन चाहिँ। र आज चाहिँ हामी यो त्यस कारणले यसलाई छिटो टुङ्ग्याओस् भन्ने जनताको पनि माग हो चाहिँ, हामी सबैको हो चाहिँ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ सरकारको तर्फबाट भन्दाखेरि यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएको छ चाहिँ। किन यसले चाहिँ थुप्रै लाखौँ चाहिँ हाम्रा नागरिकहरूको चाहिँ जीवनमा यसले असर गरिरहेको छ, उनीहरूको चाहिँ भविष्यमा चाहिँ यसले असर गरिरहेको। त्यस कारणले यो नागरिकता विधेयकलाई छिटोभन्दा छिटो चाहिँ यो अहिलेको चाहिँ चालु सदनबाट नै चाहिँ पारित गरियोस् भन्ने सरकारको चाहना हो चाहिँ, र त्यसमा चाहिँ सरकारले सहयोग गरिरहेकै छ भन्ने लाग्छ। यो नागरिकताको यो विधेयक कति चाहिँ महत्त्वपूर्ण हो भन्ने बारेमा सायद हाम्रो धेरै चर्चा भइसकेको छ। सबै ऐनहरू महत्त्वपूर्ण नै हुन्छन्, तर यो नागरिकता ऐन चाहिँ सर्वाधिक महत्त्वपूर्ण हो भन्ने कुरामा पनि, यो अति संवेदनशील विषय हो भन्ने कुरामा पनि हामीमा कुनै मतभेद छैन चाहिँ। हामी त्यसमा एउटै ठाउँमा छौँ भन्ने लाग्छ चाहिँ। नागरिकता त्यो जनताको चाहिँ त्यसको अस्तित्व, उसको पहिचान, उसको प्रगतिसित चाहिँ, उसको समृद्धिसित चाहिँ अभिन्न रूपमा जोडिएको छ। हामीले चाहिँ नागरिकता यदि जनतालाई नदिने हो चाहिँ, नागरिकहरूलाई त्यो नदिने हो भने उनीहरूको पहिचान, उनीहरूको अस्तित्वमा नै एउटा प्रश्न उठ्छ चाहिँ, उनीहरूको प्रगतिमा नै एउटा चाहिँ अस्तित्व उठ्छ, प्रश्न उठ्छ चाहिँ। अङ्गीकृत नागरिकता चाहिँ यो नागरिकहरूको व्यक्तिको चाहिँ अस्तित्व, पहिचान र प्रगतिसित भन्दा पनि यो राष्ट्रको अस्तित्वसित जोडिएको प्रश्न हो चाहिँ। त्यस कारणले पनि यो अति संवेदनशील, अति महत्त्वपूर्ण, राष्ट्रको सुरक्षासित जोडिएको प्रश्न हो चाहिँ, राष्ट्रको प्रगतिसित जोडिएको प्रश्न हो। त्यस कारणले यति समय किन लाग्यो त? हामी यो लामो समयसम्म चाहिँ यो अङ्गीकृत नागरिकता, विशेष गरेर चाहिँ एउटा आम चाहिँ नागरिकता भनेको अङ्गीकृत नागरिकता हाम्रो लामो समयदेखि चाहिँ छलफल चल्दै आएको छ। योभन्दा अगाडिदेखि चाहिँ दशकौँदेखि चाहिँ यसमा छलफल चल्दै आएको छ, र चाहिँ यो समस्यालाई चाहिँ हामीले चाहिँ आधारभूत रूपमा अझै पनि हल गर्न सकिरहेका छैनौँ चाहिँ। यहाँ माननीयज्यूले प्रश्न उठाउनु भयो चाहिँ कि यो अङ्गीकृत नागरिकतालाई चाहिँ हामीले समाधान गर्दाखेरि यसरी गर्नु पर्यो, त्यसले एउटा राष्ट्रिय एकता कायम होस्, सुदृढ होस् भन्ने ढङ्गले हुनु पर्यो। अहिले जुन ढङ्गको प्रस्ताव आएको छ, जसरी आएको छ, त्यसले चाहिँ राष्ट्रिय चाहिँ एकतालाई खलबलाउने हो कि यसले एउटा साम्प्रदायिक चाहिँ सद्भावलाई चाहिँ खलबलाउने हो कि यसको जिम्मेवारी कसले लिने भन्ने अलिक गम्भीर प्रश्न पनि यहाँ माननीयज्यूहरूले उठाउनु भयो चाहिँ। त्यस कारणले यहाँ एउटा राष्ट्रघातको प्रश्नहरू पनि उठाउनु भयो, राष्ट्रवाद र राष्ट्रघातको चाहिँ निश्चय पनि यी प्रश्नहरू, यी पीडाहरू चाहिँ जायज छन् भन्ने मलाई लाग्छ चाहिँ। त्यस कारण यसमा तैपनि हामीले यो समस्यालाई हल गर्नुपर्छ, र चाहिँ हल गर्ने चाहिँ संयन्त्र र जिम्मेवारी भनेको त्यो सदनलाई हो, व्यवस्थापिकालाई नै हो चाहिँ। त्यो सरकारको जिम्मेवारी होइन, सरकारको जिम्मेवारी भनेको एउटा सहयोगी मात्रै हो चाहिँ त्यहाँ अहिले त्यो भूमिका। त्यस कारणले मेरो अनुरोध के छ सरकारको तर्फबाट भने चाहिँ यो सदनले, यो समितिले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याओस् चाहिँ। यो चाहिँ जनताको चाहना पनि हो चाहिँ। त्यस कारणले चाहिँ यहाँ जो प्रश्न राख्नुभयो यहाँ माननीयज्यूहरू चाहिँ सरकारले आफ्नो स्थिति चाहिँ स्पष्ट गरोस् के हो त यो बारेमा भन्दाखेरि मलाई लाग्छ हामीले आफ्नो स्थिति चाहिँ स्पष्ट गरिसकेका छौँ। अब स्थिति स्पष्ट गर्ने जिम्मेवारी त यो समितिको हो चाहिँ, यो सदनको हो चाहिँ। यसले किन गर्न सकिरहेको छैन भन्ने प्रश्न, उल्टो प्रश्न चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ चाहिँ। त्यस कारणले मैले चाहिँ यहाँ अरू धेरै कुराहरू भन्ने भन्दा पनि अहिले जो यहाँ सचिवालयले जो प्रस्ताव ल्याएको छ यसमा चाहिँ अब गम्भीर छलफल होस् र सकेसम्म यसलाई अझ पनि सहमतिमा पुर्याउने हाम्रो प्रयास जारी होस्। यसमा सरकारको तर्फबाट पूर्ण सहयोग नै हुन्छ। त्यस कारणले यसलाई अब ढिला गर्नु हुन र यही सत्रबाट नै यसलाई पारित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब यही स्पष्ट गरिदिउँ, म आफ्नो कुरो टुङ्ग्याउँछु।
मान्य सदस्यहरू चाहन्छु भने मान्य सदस्यहरू यो नेकपाको धारणा आए पछाडि भन्ने कुराहरू पनि अब हामी सबै 6 सदस्यहरूले प्रश्न पारिसक्नु भएको छ। यो गत चाहिँ हामी समितिहरूले नै छलफल गरेर गत भाद्र चाहिँ 27 र 28 को बैठकमा नै मान्य सदस्यहरूले दिनुभएको राय सल्लाह र यहाँ राख्नु भएको धारणाको आधारमा सबै भन्दाखेरि यहाँ अब सबै त भन्दिनँ म, अधिकांश मान्य सदस्यहरूले राख्नु भएको धारणाको आधारमा अब सभापतिले सहजकर्ताको भूमिका खेल्ने हो र समितिले प्रतिवेदन बनाउने हो, कानुनको सहयोग लिइन्छ र यो गत सालै गरेको कुराहरू हो। र मलाई आशा एवं विश्वास के थियो भन्दाखेरि बरु चाहिँ अब मान्य सदस्यले पोहोर साल जुन किसिमले चाहिँ आफ्नो अडान राख्नु भएको थियो र 2 गतेको बैठकमा परिवर्तित सन्दर्भमा यसलाई अझ चाहिँ हामीले सोध्छौँ, सकारात्मक ढङ्गले सोध्छौँ भनिसके पछाडि यही हिसाबबाट गइन्छ भन्ने नै चाहिँ लागेको थियो र म अहिले पनि त्यो लागिरहेको छ भन्ने कुराहरू आशा भरोसा र विश्वास चाहिँ दिलाउन चाहन्छु मान्य सदस्यहरूको बीचमा। र अर्को कुरो अब मान्य सदस्यले बोल्ने क्रममै पनि समितिले यो अहिले ल्याएको जुन चाहिँ समिति सचिवालयले बनाएको प्रतिवेदनमा धेरै व्यावहारिक समस्याहरू जो मान्य सदस्यले उठाउनु भएको थियो, यसो भए के होला भनेर धेरै कुरा उठाउनु भएको थियो, त्यसलाई भने जतिको कुराहरू सम्बोधन गरेर ल्याइएको छ, यो गर्ने प्रयत्न त गरेको छ भनेर स्वयं मान्य सदस्यहरूले नै स्वीकारेको कुराहरू हो। त्यसकारणले म चाहिँ विनम्रतापूर्वक आग्रह के गर्छु भन्दाखेरि यो राष्ट्रघातसँग जोडिएको विषय भन्ने मलाई लाग्दैन। यहाँ कोही मान्य सदस्यले यदि त्यसो भन्नुभएको हो भने त्यो गलत बुझाइ हो र कसैले पनि त्यो भन्नुभएको छ भन्ने मलाई लाग्दैन र वंशजकै राष्ट्रघात भनेको वंशजकै नागरिकहरूले पनि गर्न सक्ने कुरा हो, जो मान्य सदस्यले यहाँ राखिसक्नु नै भएको छ र यो तराईको मात्र पनि सवाल होइन र कमसे कम पनि के हो भने राजनीतिक अधिकार भनेको त्यो देशको भूगोल राजनीति बुझेर मात्र गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै कुरो हो, यति मात्रै। त्यो जहाँसुकै, किन विश्व त साँगुरिसकेको छ, जहाँसुकैको पनि बुहारी आउन सक्छ, चाहे छोरा बुहारी होस्, चाहे भाइ बुहारी होस्, अथवा चाहिँ भाउजू होस्, जसुकै भए पनि भाउजू होस्, जहाँसुकैको पनि आउन सक्छ, कुनै कहीँ केन्द्रित गरेर गरेको होइन। म मान्य सदस्यहरूलाई यो सबै कुराहरू चाहिँ स्वीकारिसक्नु भएको कारणले गर्दाखेरि यहाँहरूको भावना अनुसारले नै यो कुराहरू आइसकेको कारणले गर्दाखेरि बरु के कहाँ मिलेको छैन, यो जुन प्रतिवेदनमा कहाँ राख्दाखेरि यसलाई अझ समृद्ध गर्न सकिन्छ त्यतातिर जाउँ। यो चाहिँ अब यो धारणा हाम्रो हो, यसमा दायाँ बायाँ हुन्न भन्ने हिसाबले हिजो पनि सोच्नु भएको छैन र आजको दिनमा पनि सोच्नु हुन्न यहाँहरूले भन्ने कुरामा म अत्यन्तै चाहिँ भरोसा गरे मान्य सकेनन्। अब मेरो भरोसा भनेकै मान्य सदस्यहरू यहाँहरूले भन्नुभएकै कुरालाई चाहिँ एउटा समृद्ध गरेर प्रतिवेदन लेख्ने हो। त्यसकारण फेरि पनि म विनम्रतापूर्वक आग्रह गर्छु, कहाँ नमिलेको छ सहमतिमै जाउँ। मान्य सदस्यहरूको पनि चाहना त्यही नै छ, यसलाई विलम्ब गर्नु पनि हुँदैन, किन भन्दाखेरि सहमतिको गर्ने भनेर खोज्यौँ तर यसलाई अनिर्णयको बन्दी पनि हामीले बनाउनु हुन्न, अनन्तकालसम्म लानु हुने स्थिति पनि छैन। यसको गम्भीर्यतालाई मान्य सदस्यहरू आफैले राखिसक्नु भएको छ। त्यसकारण फेरि पनि म विनम्रतापूर्वक के आग्रह गर्छु भने सहमतिकै लागि यो प्रस्तुत गरेको प्रतिवेदनमा कहाँ के शब्द परिवर्तन गर्नु पर्यो अथवा यसको अलावा अर्कै नै केही छ, यो भन्दा उपयुक्त अर्को चाहिँ केही मान्य सदस्यले देख्नु भएको छ भने कानुन बनाउने यहाँहरू नै हो, राख्नुहोस्। के परिवर्तन गर्दाखेरि हाम्रा जुन चाहिँ चिन्ताहरू, हाम्रा जुन खालका चाहिँ चासोहरू छ त्यसलाई सम्बोधन गर्न सकिन्छ, त्यो हिसाबले मैले विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह गरेँ। मैले त्यही हिसाबले मान्य सदस्यलाई समय पनि उपलब्ध गराएँ कहाँ के राख्नुपर्छ। जसले यस बोल्ने क्रममा विमति राख्नु भएको छ, विमति राख्नु भएको मान्य सदस्यहरूको सहमति छ र यो सुझाव छ भन्नेको त आइ नै सक्यो, राख्नु परेन। जो मान्य सदस्यले यसमा सहमति छैन भन्नुभएको छ, कुन शब्दमा, कुन दफामा, कुन चाहिँ लाइनमा के खालको असहमति हो, के राख्दाखेरि सहमति हुन सक्छ, कसरी यसलाई समृद्ध बनाउन सक्छ, म राख्नको लागि समय उपलब्ध गराउँछु। मान्य यशोदा सुवेदीले गर्नुभयो, मान्यज्यूको त अब केही छैन होला, मान्यज्यू पछि बोल्ने समय पनि मैले अगाडि नै दिइसकेका छु। होइन थप्नु भएको छ मान्यज्यू। हजुर मान्यश्री एकदम समय चाहिँ यो सुझावै भए मात्रै हो, धारणा मान्य सदस्यज्यूको आइसकेका छ। मान्यश्री यशोदा
यो नागरिकता चाहिँ प्राप्ति र समाप्तिको सवालमा यहाँ मान्य सभासदहरूले भेट राख्नुभयो। निश्चित रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता लगायतका विषयमा चाहिँ गम्भीर त्रुटि गर्ने मैले भने अनुसारै होस् भन्ने नि चाहन्छु। माननीय सभापतिज्यू, वास्तवमा हामी नागरिकता ऐनलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ भन्ने दबावमा छौँ, यसमा दुई मत छैन। र सबैको मोबाइलहरूमा नागरिकता छिटो गरिदिए हुन्थ्यो, हाम्रो त जागिर रोकियो, जागिर खाने रोकिएको छ, विदेश जान रोकिएको छ, पासपोर्ट बनाउन रोकिएको छ भनेको छ। तर यो विषय अन्य दफाहरूसित सम्बन्धित विषय पनि भयो हुनाले त्यसमा हामीले धेरै छलफल गरिसकेका पनि छौँ। त्यसमा धेरै विषयहरू हाम्रो सहमतिमै टुङ्गिएका पनि छन्। त्यसकारणले त्यो उनीहरूको त्यो जुन समस्या भइरहेछ त्यसलाई सम्बोधन गर्नुपर्छ। वास्तवमा हामीले पनि चाहेको विषय त्यही हो। अन्य विषयहरूमा हाम्रो विमति छैन पनि, र नागरिकता विहीन भएर बस्नेहरूका निमित्त त संविधानले कानूनले दिन मिल्नेहरू पनि वञ्चित भएका छन्। सरकारको त यो जिम्मेवारी पुरा भइरहेको छ। त्यसकारणले जहाँ दिन पाइन्थ्यो त्यसलाई पनि दिन सक्ने, जसको एप्रोच छ, पहुँच छ, पाउने त्यो नपाउने स्थिति पनि छ अहिले पनि। त्यो गुनासो एकपछि अर्को आइरहेको अवस्था छ। त्यसकारण त्यता पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र नागरिकता विहीन भएर मर्कामा परेकाहरूको मार्गलाई सम्बोधन गर्नुपर्दछ र कानून बनिसकेपछि कानून अनुसार पनि नभएको अवस्थामा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु नागरिकताको सम्बन्धमा। तर अहिले जहाँसम्म यो अङ्गीकृत नागरिकता छ, वैवाहिक अङ्गीकृत नागरिकता छ, यस सन्दर्भमा हामीले केही विमति अवश्य पनि छन् र ती विमति कहाँ कहाँ छन् म राख्न चाहन्छु र त्यस अनुरूप सबैको सहमति होस् पनि भन्न चाहन्छु। र यथार्थ के हो भन्दाखेरि हाम्रो यो अहिलेको संविधान सर्वदलीय सहमतिकै संविधान। नागरिकता ऐन 2063 सर्वदलीय सहमतिको संविधान र त्यही सहमतिकै ऐन अनुसार 63कै ऐन अनुसार सरकारले आफ्नो प्रस्ताव, संशोधन प्रस्ताव ल्याएको थियो। अहिले हामीले सरकारलाई यसबारेमा जिज्ञासा राख्दा उहाँले पनि यसै विषयमा सहमति होस् भनेर अन्तिम समयसम्म कोसिस गरे भन्नु पनि भयो। उहाँले 5 दिनको समय पनि माग्नुभयो र 5 दिनको समयमा पनि आफ्नो संशोधनमा सहमत गराउने कोसिस गर्नुभयो। यसरी बुझ्नु पर्यो नि त हामीले त। सरकारले राखेको संशोधनमै सरकार त त्यसैमा अडिग हो कि होइन? मलाई लाग्छ उहाँले गरेको कोसिस त त्यो हो, तर सरकारले सकेन, सरकार असफल भयो। आफ्नो संशोधनको प्रयत्नमा सर्वसम्मत गराउनेमा सफल हुन सकेन। त्यसकारण अब यो कुरो उहाँले यही राखिदिनु भयो। म के भनिरहेको छु भने अहिले यो एक पार्टीको निर्णयले भए जस्तो नहोस्, अहिले पनि म चाहिरहेको छु। हिजो पनि सरकारले त्यसैले मान्यता दिए जस्तो भयो। एउटा पार्टीको सचिवालयले पास गरिदियो, नेकपाको सचिवालय पास गरेकै ठाउँमा सरकार गएको हो त? यदि त्यसो होइन भने हाम्रो पनि त भनाइ छ नि। नेकपाको एउटा प्रस्ताव आइसकेपछि हाम्रो पनि स्वाभाविक रूपले हाम्रो ध्यान आकर्षण भयो। हामी एउटै कुरा के भनिरहेछौँ भने यो संविधानको ले गरेका व्यवस्थाहरू भन्दा बाहेकका बन्देज लगाउने कुरा सर्वसम्मतले हुँदा संविधानै संशोधन हुन सक्दछ। तर संविधानमा एकल पार्टीको डिसिजनले गर्ने काम जुन भइरहेको छ त्यसमा अन्य पार्टीहरूको सहयोग र समर्थन नहुँदासम्म मलाई लाग्छ अगाडि बढाउनु हुँदैन भन्दैछु म। किनभने यो संविधान पनि सर्वदलीय सहमतिको संविधान हो। जुन व्यवस्था, जुन बन्देज अहिलेसम्म लगाइसकिया छ त्यो बन्देज भन्दा बाहिरका अन्य बन्देज लगाउने जुन संशोधन ल्यायो एक पार्टीले, त्यो सर्वदलीय सहमतिको दस्तावेज बन्न सक्दैन। त्यसकारणले हामी यसलाई अझै पनि भनेकै कुरा के हो भने सबै दलहरूको बीचको सहमतिका निमित्त हामीले यत्रो समय लगायौं, सरकारले मध्यस्थता पनि गर्यो, सरकारले मेहनत कोसिस पनि गर्यो, तर आखिर के बास हुँदैछ त भन्दा एउटा पार्टीले को सचिवालयले जे गर्यो त्यसरी जाने स्थिति ठिक हुँदैन। त्यसकारण म पार्टीलाई पनि र यो सभापतिजीलाई पनि म यहाँ राख्न चाहेका कुरा के हो भने हामी सर्वदलीय सहमतिले बनेको संविधानको, अहिलेकै संविधानको र 63 को संविधानको पनि बाहिर नजाओस् भन्ने कुरा हो। त्यसकारणले म आफ्ना कुराहरू के हो त हामीले राख्नु खोजेको कुराहरू म सुनाउनै चाहन्छु। सहमतिका साथ नहुँदाखेरिको
अवस्थामा अहिले सुनाउने कुरो भएन। त्यसो हो भने म एकछिन फेरि मैले आग्रह गरेँ यो सर्वदलीय सहमतिकै डकुमेन्ट भन्दा बाहिरको प्रयत्नमा अहिले पनि हामी नजाउँ भन्ने नै हो। र यदि त्यसो हो भने यहाँहरूले बहुमतले गर्ने भने त्यति बेला राख्नुपर्ने हो भने राख्नु होला। मान्य सदस्य, यो चाहिँ अब मिलाउनु पर्ने, लाइन हटाउनु पर्ने अथवा त्यसको सट्टामा अरू नै कुरा फेरि चाहिँ त्यसको सट्टामा भनेर पूर्ण रूपेण चाहिँ फेरि अर्को प्रस्ताव भन्ने होइन। जुन चाहिँ यहाँ धेरै मान्य सदस्यहरूको विचार आएको थियो, हामी गत चाहिँ भाद्र 27 गते सचिवालयले प्रतिवेदन मस्यौदा प्रतिवेदन तयार गरेर चाहिँ प्रस्तुत गरेको थियो। त्यसको आधारमा यहाँ मिलाउनु पर्ने के छ भने चाहिँ राख्नु होला। राख्नको लागि मान्य श्री म ब्रिजेश कुमार गुप्तालाई समय उपलब्ध गराउँछु। सम्मान्य सभापति महोदय, अहिले भन्नुभयो कि के सहमतिमा भनेर जुन कुरा गर्नुभयो त्यसैमा म जान चाहन्छु। अब अहिले निश्चयले माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ नेपाल सरकारले एउटा विधेयक ल्याएको छ। तपाईको त्यो विधेयक भनेको कुनै पनि मुलुकमा सरकारले विधेयक ल्याउने हो र संसदबाट सरकारलाई सहयोग गर्ने हो, किनभने सरकार पनि त्यही सहमतिकै बहुमतकै आधारमा बन्छ। तपाईको संसदमा बहुमत छैन भने सरकार बन्दैन। तपाईको जुन सरकारले बहुमत ल्याएको छ र जुन सरकारको यो विधेयक हो, म त्यसैले यहाँ तपाईँको अरू एउटा पक्ष छ कि एउटा हाम्रो समितिले प्रस्तुत गरेको छ, जुन धेरैजना तपाईँको साथीहरूको र अर्का साथीहरूको तपाईँको 63 को त्यो भन्दा तपाईँको फरक के हो भने सरकारले अहिले पनि आफ्नै समिति जो प्रस्तुत गरेमा अडिग छ। उसको के भनाइ छ भने मेरो धारणा त्यो हो र मलाई के लाग्छ भने सरकार हामी संसद भन्दा कम गम्भीर छैन। तपाईँको त्यसकारणले यो दफामा सरकारले ल्याएको प्रस्तावलाई हामी पास गरेर जाउँ, यही मेरो सहमति। त्यही म भन्न चाहन्छु त्यो तरिकाले गयो भने दुवैतिर यहाँ तपाईँको दुवैतिरको जुन पार्टीको कुरा आएको छ कि मैले यो पार्टीले निर्णय गर्यो त्यो पार्टीले त्यो भन्दा सरकार कहाँ भएकोले गर्दाखेरि सरकारको प्रस्ताव अगाडि बढाउँ भनेर धन्यवाद। नेपाल नागरिकता ऐनमा जुन संशोधन जुन प्रस्ताव आएको हो यसमा चाहिँ मूल ऐनको दफा 5 को 1 मा वैवाहिक अंगीकृत नागरिकता प्राप्तिको लागि 7 वर्ष जुन प्रावधान राखिएको हो त्यसमा चाहिँ हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीको चाहिँ के विचार छ भने नेपाल नागरिकता ऐन 2063 कै व्यवस्था चाहिँ रहनुपर्छ लगायतका कुराहरू हाम्रा केही असहमति दर्ज गराएको र हाम्रो असहमति छ भनेर नोट गराएको र अहिले पनि के आग्रह हो भने अहिले पनि सरकारले यसलाई सहमतिमा लैजाने जुन पहिलेदेखि चलिआएको जुन प्रावधान हो त्यो अनुसार चाहिँ लैजाने सरकारले अझ पनि प्रयास गर्नुपर्छ। त्यो चाहिँ हाम्रो आग्रह। आफ्नो पार्टी धेरै पार्टी बाहिर बोल्यो होलान्, तर त्योभन्दा पहिले यो प्रतिवेदन यो सभापतिजीको सचिवालयबाट प्रस्तुत भएको कुरा म यहाँ नोट गराउन चाहन्छु। यो नोट गराउन चाहन्छु र हामीले हाम्रै सचिवालयले प्रस्तुत गरेको प्रतिवेदनमा छलफल गरेका छौँ। सभापति धन्यवाद। मैले सहयोग मात्रै गर्नु खोजेको समस्या गर्नु खोजेको होइन। अब पुरानो कुरातिर गयो भने पक्षगमन भन्छ। अहिले जे छ त्यसैमा बस्यो भने यथास्थिति भन्छ। हाम्रो राज्य व्यवस्था चाहिँ नि अति प्रगतिशील छ, अग्रगमन छ। यसैले यसमा पनि भ्रम छैन। सरकारले विधेयक दिन्छ हामीलाई अनि हाम्रो काम भनेको सरकारले चाहिँ नि जति क्षमता छ त्यो क्षमताको आधारमा विधेयक दिन्छ अनि त्यो विधेयकलाई समितिले चाहिँ आफ्नो त्यो परिस्थिति अनुसार त्यसलाई करेक्सन गर्ने र परिमार्जन गर्ने हाम्रो अधिकार हो। सरकारको आफ्नो स्ट्यान्ड रह्यो, हाम्रो पनि आफ्नो स्ट्यान्ड रह्यो। हामीले 2 वर्ष कुरेर सभापतिज्यूको चाहिँ कुशल नेतृत्वमा 2 वर्षसम्म हामीले पर्खेको थियो धैर्यता हो नि। त्यसले हाम्रो समितिले चाहिँ एउटा निष्कर्ष निकाल्यो।
त्यो निष्कर्ष निकालिरहँदाखेरि अहिले त्यो बेलासम्म हाम्रो यो समितिमा सत्तापक्ष प्रतिपक्ष भन्ने थिएन, मलाई लाग्छ अहिले पनि छैन। तर चाहिँ हाम्रो निष्कर्ष, हामीले जे निष्कर्ष निकालिरहेको थियौँ यही दौरानमा राजपाको पनि एउटा बैठक बसेर जनता र समाजवादी पार्टीको पनि एउटा स्ट्यान्ड आएको, नेपाली कङ्ग्रेसको पनि एउटा स्ट्यान्ड देखियो, नेपाल कम्युनिस्ट पार्टीले पनि हिजो एउटा के वक्तव्य निकालेको थियो, उसले पनि के स्ट्यान्ड बनाएको छन् क्या र। तर हाम्रो यो राज्य व्यवस्थाको आफ्नो स्ट्यान्ड छँदैछ र हाम्रो स्ट्यान्ड कुन चाहिँ पार्टीसँग मिल्छ त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन है। हामी आफै सक्षम छौँ, हामीलाई कसैले सिकाउन र गाइड गर्नु पर्दैन। त्यसकारण जनताले विश्वास गरेर हामीलाई यो ठाउँमा पुर्याएको छ। त्यसैले हामी आफ्नै ठाउँमा सक्षम छौँ। सभापति महोदय, हामीले धेरै विवेक पुर्याएर 2 वर्षसम्म पुर्याएर ल्याएको यो प्रतिवेदन आफैमा अग्रगमन टाइपको छ। हामी न पक्षगमन छौँ न हामी यथास्थितिवाद छौँ। अब मन्त्रीजीको आफ्नो सरकारको आफ्नो स्ट्यान्ड छ रहेछ, हामीले आफ्नो परिमार्जित गर्यौँ। यसलाई चाहिँ अब निर्ण्यार्थ पेश गरेर टुङ्गो गर्नुको विकल्प छैन। धन्यवाद। अंगीकृत भनेको कृत्रिम हो। यो 3 थरीको नागरिकता हुन्छ, एउटा वंशज, अर्को कृत्रिम र एउटा मानार्थ। त्यो स्पष्टसँग यहाँ उल्लेख भएन। अनि वंशजको छोराछोरी मात्रै वंशज हुन्छ, यो दुवै आमा बुबा वंशजै हुनुपर्छ। कृत्रिम एउटा मिसियो भने त्यो कृत्रिमै हुन्छ, कृत्रिम चाहिँ वंशजमा आउन सक्दैन। अर्को यो 7 वर्ष जुन छ यसलाई 15 वर्ष राखौँ। अनि निर्वाचन प्रशासन र मनोनीतमा वंशज मात्रै भनेर लेखौँ र यही चाहिँ अग्रगमन हो, नत्र यो पश्चगमन हुन्छ। मान्य सदस्यहरू थाको अब मान्य ज्यूले भन्नुभयो जस्तै अब सरकारले जे ल्यायो त्यही पठाउने हो भनेदेखि त अब समितिकै के भूमिका रहेर समिति नै विघटन गर्ने अब ठिक छ, सरकारले सहयोग गरौँला। अब यो म मान्य सदस्यलाई के भन्छु भन्दाखेरि सधैँ यसरी नै सरकारलाई सहयोग गरौँ के, यो चाहिँ राम्रो होला भन्छु। सधैँ गरौँ, साह्रै राम्रो कुरो गर्नुभयो। अब म फेरि पनि मान्य सदस्यलाई आग्रह के गर्न चाहन्छु भनेदेखि यो धेरै जसो मान्य सदस्य औपचारिक अनौपचारिक छलफलको क्रममा भन्ने हो भनेदेखि त समितिका सबै जसो मान्य सदस्यहरूको धारणालाई समेटेर ल्याइएको हो। त्यस कारणले गर्दाखेरि यो प्रतिवेदन जुन ल्याएको छ त्यो प्रतिवेदनलाई म एकचोटि वाचन गर्छु। फेरि एकचोटि अहिले ल्याएको प्रतिवेदनलाई सचिवालयले वाचन गरिसकेको छ। त्यहाँ केही छ भने मान्य सदस्यले राख्नको लागि पनि म फेरि आग्रह गर्छु। 4 मा मूल ऐनको दफा 5 मा संशोधन। मूल ऐनको दफा 5 को 1 मा उपदफा 1 को सत्ता देहायको उपदफा 1 राखिएको छ। 1 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। 2 उपदफा 1 पछि देहायको उपदफा 1 क 1 ख 1 ग र 1 घ थपिएका छन्। 1 क उपदफा 1 बमोजिम अंगीकृत नागरिकता प्राप्त गर्न चाहने विदेशी महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको विवाह दर्ता प्रमाणपत्र तथा नेपालमा निरन्तर रूपमा स्थायी बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस र आफूले विदेशी नागरिकता वा सो सरहको राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाण सहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 1 ख नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सक्नेछ। 1 ग प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 ख बमोजिम स्थायी आवासीय अनुमति पत्र लिएकी महिलाको हकमा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न नागरिकता प्रमाणपत्रको सट्टामा स्थायी आवासीय अनुमति पत्रको नम्बर उल्लेख गरी देहायका अधिकार प्रयोग गर्न सकिनेछ। यो सबै मान्य सदस्यहरूले यसो भयो भनेदेखि
अप्ठ्यारो पर्ला भनेर व्यवहारिक समस्या जे भन्नुभएको हो मान्य त्यसैको आधारमा राखिएको छ है। एकमा चल अचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न। ख पेशा र व्यवसाय सञ्चालन गर्न। ग उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न। घ जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाई सराई तथा व्यक्तिगत घटना दर्ता गर्न। ङ सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपभोग गर्न। च कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न। यो र भएको छ, यस्तो नमिलेको छ भने यो मिलाइन्छ है। मान्य सदस्यलाई मैले अहिले नै जानकारी गराउँछु, कई कुराहरू दोहोरिएको छ भने पनि मिलाइन्छ। एक घ यस उपदफा बमोजिम प्राप्त गरेको स्थायी आवासीय अनुमति पत्र एसएन बमोजिम अंगीकृत नागरिकता प्राप्त भए पश्चात स्वतः